राजा कुशी का पनाती, राजा कुष्णप का नाती र राजा गादी का छोरा कौशिक महाराज विश्वामित्र का नामले प्रख्यात भए। गायत्री मंत्र का रचयिता महाराज विश्वामित्रले गरेको घोर तप र यज्ञ को प्रतिफल राज ऋषि र ब्रह्म ऋषि को उपाधि पाएका थिए। तिनै कौशिक का सन्तानहरूले पूर्वजलाई चिनाउन र पहिचान सुरक्षित राख्न कौशिक गोत्र को रूप में देश विदेश में फैलिँदै गए। हालसम्म नेपालमा कौशिक गोत्रीहरूको 17 थर फेला परेको छ भने खप्तडी बस्नेतको वंशावलीमा उल्लेख गरिएको छ। कौशिक गोत्री खप्तडी बस्नेत यी मध्येका एक हुन्। नेपाल अधिराज्यको सेती अञ्चलमा रहेको खप्तड समुद्र सतहदेखि करिब 3000 मिटरको उचाइमा अवस्थित छ। अनुमानित 144 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको खप्तड प्राकृतिक बनावट र सौन्दर्यले भरिपूर्ण छ। कौशिक गोत्रीय खप्तडी बस्नेतहरूको आदि स्थल रहेको यस पावन भूमिमा खापड जगन्नाथ र खापड मस्त यहाँका उपासक देवताका रूपमा पूजिन्छन्। यी खप्तड मस्त नै खप्तडी बस्नेतका कुल देवता हुन् भनिन्छ। खप्तड लेकको तल्लो भेगमा रहेको प्राचीन गाउँ छान्न र छिमेकी गाउँहरूमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूमध्ये खप्तडी बस्नेतका पूर्वजहरू रहेको भनी खप्तडी बस्नेत वंशावली 2053 उल्लेख गरिएको छ। बस्नेतहरू आर्यन हुन्। इन्डस भ्यालीको सभ्यताको सुरुवातसँगै आर्यनहरूको पहिचान सुरु भएको मानिन्छ। तसर्थ इन्डस भ्यालीलाई आर्यनहरूको प्रथम मातृभूमिको रूपमा लिन सकिन्छ। आदि स्थलबाट बसाई सराईको क्रममा एक समूह इरान हुँदै अफगानिस्तान, अफगानिस्तानबाट पाकिस्तान, पाकिस्तानबाट भारत र भारतको उत्तरी खण्ड हुँदै नेपाल प्रवेश गरेको बुझिन आउँछ। खप्तडी बस्नेत तिनै सभ्य र प्रतिष्ठित आर्यनका सपुत हुन्। 13 शताब्दीमा काशीबाट आएका चन्द्रवंशीय राजाले खस प्रदेशमा रहेको खप्तडमा आफ्नो राज्य स्थापना गरेका थिए। उनी राजपूतका सन्तान राजा बलदेव सिंहका पनाती, राजा संग्राम सिंहका नाति र राजा अजय सिंह रावलका चार भाइ छोराहरू भए। उनका जेठा छोराको सन्तान हाल सो ठाउँमा बुढाथरले चिनिन्छन्। माइलाको सन्तान खप्तडी खड्का र साइलाको सन्तान खप्तडी विष्टका रूपमा चिनिन्छन्। कान्छा छोरा भोटु वीर सिंहलाई राजा अजय सिंहले बस्न्यात उपाधि दिए पश्चात उनका सन्तानहरू खप्तडी बस्नेतका रूपमा चिनिँदै गए। तसर्थ भोटु वीर सिंह खप्तडी बस्नेतका प्रथम वंश पुरुष हुन पुगे। मध्यकालीन राज्य व्यवस्थामा दरबार सम्बन्धी मुद्दा मामिला हेर्नेलाई बस्न्यात भनिन्थ्यो। दरबारमा जसको इमान्दारिता, पत्यारिलोपना र कर्तव्यनिष्ठ हुन्थ्यो उसैलाई उक्त पद दिइन्थ्यो। जसरी राजदरबारमा भण्डारीको कार्य गर्नेलाई राजभण्डारी, विशिष्ट पद पाउनेलाई विष्ट र पहलमानी पद पाउनेलाई रावत भनिन्छ, त्यसै गरी राज्य कोषको लागि धन आर्जन गर्ने जिम्मेवारी पाएको पदलाई बस्न्यात भन्ने गरेको बुझिन आउँछ। आफ्नो शासनकालमा सम्पूर्ण भारदारहरूको साँझो पाँझो मिलाउने जिम्मा यस वंशलाई दिएको थियो। उक्त व्यवस्थापनभित्र आम जनताको लागि बस्ती बसाल्नुपर्ने आवश्यकता देखिन्थ्यो। हरेक जग्गामा जनतालाई न्यायको आधारमा जग्गा दिई बस्ती बसाल्ने भएकोले यस वंशको सम्मानार्थ बस्न्यात भनेको बुझिन्छ। बस्न्यात उपाधि पाएका कान्छा भाइ भोटु वीर सिंह एक दिन कौशिक सिद्धाश्रम नजिक रहेको खप्तड निगाले मालिङ्गो घारीमा धुपीको दाउरा काटी बिटो बाँध्न लाग्दा मालिङ्गोको टुप्पो शिरमा गाडियो। उनी बेहोस भए। दाजुहरूले खोज्दा घाइते अवस्थामा भेटेका उनलाई औषध उपचार गरी
होशमा ल्याए। तत्पश्चात उनको जीवमा कम्पन सुरु भयो। सोधखोजको क्रममा म खप्परमस्त हुँ, तिम्रो वंशको कुलदेवता भएर रक्षा गर्नेछु, यज्ञ यज्ञादि गर्नु, छाग अर्थात् बोका बलि दिनु र पायस अर्थात् खिर चढाई चण्डी पूर्णिमा चतुर्दशीको दिन पूजा गर्नु भनी मस्तको मन्दिरमा गए। त्यस बेलादेखि भोटु वीर सिंह बस्नेत र उनका सन्तानले प्रत्येक वर्षको चण्डी पूर्णिमा चतुर्दशीका दिन कुलदेवताको रूपमा भगवान मस्तलाई पूजा गर्ने चलन चलेको हो भनिन्छ। मस्त भगवान शिवको एक रूप हो। मन्यु मनु महिनस महान शिव कृतध्वज उग्ररेता भव काल वामदेव धृतवर्त रुद्र शंकर महादेव महेश शम्भु आदि भगवान शिवका विभिन्न नामहरू मानिन्छन्। शिव स्तुतिमा महिष्टाय नमो नमः भनी सम्बोधन गरेको पाइएकोले महिनस शब्दबाट महिष्ट हुँदै मस्त भएको हुनुपर्दछ। समग्रमा खप्तडी बस्नेतहरूका कुल देवता भगवान शिव हुन आउँछ। भगवान शिवले बलि ग्रहण गर्दैनन्, तसर्थ खप्तडी बस्नेतहरूले खप्परमस्तको पूजा गर्दा रुद्री लगाउने परम्परा रहेको छ। मूल घर अर्थात् गादी घर देवाली गरिने स्थल वा गौरवमा त्यस वंश अन्तर्गत रहने सम्पूर्ण पितृहरू कुलदेवताको संरक्षणमा बास बस्छन् भन्ने मान्यता रहेको छ। तसर्थ पहेँलो टीका अर्थात् केसरीद्वारा भगवान शिव र पितृहरूको सात्विक पूजा गर्ने चलन छ। खप्तडी बस्नेतले देवाली गर्दा एकै स्थललाई दुई भागमा विभाजन गरी छुट्टा छुट्टै पूजा गर्दछन्। प्रथम स्थानमा सात्विक पूजा गरिने हुँदा छाग बलि चढ्दैन। उक्त स्थललाई रगतको छिटा नपर्ने गरी छुट्टै बनाइएको हुन्छ। अर्को भागमा भगवान मस्तसँग सदैव सँगै रहने भैरव भूत प्रेत पिशाच र भृङ्गी आदि गणहरूको सम्मानको लागि उनीहरूको पूजा गरी छाग बलि दिने चलन यथावत चल्दै आएको छ। हाल विभिन्न स्थानमा रहेका खप्तडी बस्नेतहरूले गर्ने कुल पूजा विधिमा धेरै समानता देखिन्छ। तापनि कतै वैशाख पूर्णिमा कतै वैशाख चतुर्दशी र कतै मङ्सिर पूर्णिमाको दिन वा यसकै सेरोफेरोमा जुरेको साइतमा देवाली गर्ने गरेको पाइन्छ। कतै धामी राख्ने चलन रहेको र कतै नराख्ने गरेको पाइन्छ। मूल भाव र मूल विधिमा खासै अन्तर नरहे तापनि स्थान विशेषको प्रभाव एक आपसमा समन्वयको अभाव र पिँढी दर पिँढीको दूरीले गर्दा प्रक्रियामा केही फरक पर्दै जानु स्वाभाविक हो। सम्भव भएसम्म सम्पूर्ण खप्तडी बस्नेतहरूको कुल पूजाको मूलभाव एउटै, मूल विधि समान र संकल्प समय एउटै हुन सकेमा अति उत्तम हुनेछ। यसका लागि नेपालभरि छरिएर रहेका खप्तडी बस्नेतहरूले एक आपसमा सम्पर्क र समन्वय गरी यसको मूल उद्देश्य र भावना अनुरूप कार्यान्वयन गर्दै समय सापेक्ष चल्नु उपयुक्त देखिन्छ। परापूर्व कालमा सबै दाजुभाइहरू एकै ठाउँमा भेला भई हरेक वर्ष गरिने कुल पूजामा समयको परिवर्तनसँगै केही परिवर्तनहरू देखा परे। रोजगार वा व्यवसायको सिलसिलामा देश विदेशको कुना काप्चामा फिजिएका बस्नेतहरू हरेक वर्ष एकै ठाउँमा उपस्थित हुन सम्भव भएन। भौगोलिक दूरी, अर्थव्यवस्था र कार्यव्यस्तताका कारण समय र प्रक्रियामा केही परिवर्तन भयो। वार्षिक पूजाको बदला तीन वर्षको अन्तरालमा एकै स्थलमा भेला भई कुल पूजा गर्ने चलनको सुरुवात भयो। यसले देश विदेशमा छरिएर रहेका दाजुभाइहरूलाई एक आपसमा चिनापर्ची गराउने, प्रगति र उन्नतिको हालखबर आदान प्रदान गर्ने र कसैलाई सहयोग गर्नु परेमा
सरसल्लाह गरी समस्याको समाधान गर्ने राम्रो अवसर प्रदान गर्यो। बाटोघाटो र यातायातको असुविधाले गर्दा प्राय 3 वर्षको अन्तरालमा 6 महिनाको बिदा लिएर आउने हाम्रा वीर पूर्वजहरूलाई प्रत्येक 3 वर्षमा एकै ठाउँमा भेटघाट गराउने राम्रो अवसर जुरायो। तसर्थ कतिपयले यो चलन उनीहरूको सुविधालाई मध्यनजर राखेर बनाइएको भन्ने गरेको पाइन्छ। जे होस्, हाल सबै खप्तडी बस्नेतहरूले हरेक 3 वर्षको अन्तरालमा देवाली पूजा गर्दै आइरहेका छन्। उद्गम स्थल खप्तडबाट बसाई सराई गरी गुल्मी जिल्लामा आई बसोबास गरेका खप्तडी बस्नेतहरूको सानो लहरोको वंशावली र हाल चलेको कुर्ग पूजाको विधिबारे संक्षेपमा उल्लेख गर्नु उपयुक्त होला। खप्तडबाट बसाई सराई गर्दै गुल्मी जिल्लाको चारपाला स्थित कारपाटामा आई बसोबास गरेका बस्नेतहरूको एक घर विस्तारको क्रममा रातामाटा, पाँचराते, झिर्मी र तम्गासमा फैलिएका छन्। केहीले आफ्नो सुविधा अनुकूल छुट्टै ठाउँमा गौरव स्थापना गरी पूजा गर्ने गरे तापनि प्राय सबैले रालेको चोरमा देवाली गर्दै आएका छन्। वंशावली खोजको क्रममा पूर्वतर्फ बसोबास गर्ने बन्धुहरूले सोधखोज गरी वंशावली तयार पारेका छन्। यसका लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। भविष्यमा अभिलेख अध्यावधिक गर्दा पश्चिमतर्फका छुट भएका कैयौँ दाजुभाइहरूको नाम समावेश हुने कुरामा विश्वस्त हुन सकिन्छ। तम्गासको सेरोफेरोमा बसोबास गर्ने बस्नेतको लिपिबद्ध वंशावली प्राप्त भएको छैन। पुर्खाबाट सन्तानलाई मौखिक सुनाउँदै आएको कथनलाई श्रुति लेखन गर्दा नित्यानन्द सिंहको नामसम्म पुग्न सकिएको छ। वर्तमान अवस्थामा छरिएर रहेका भोटुवीर सिंहका सन्तानहरूले आफ्नो वंशको सोधखोज गरी वृहत्त रूपमा खप्तडी बस्नेतको वंशावली तयार गर्ने र पूर्वजको चिनारीलाई जोगाउन सबैले आआफ्नो तर्फबाट शब्द योगदान गर्ने कुरामा विश्वस्त भई सबै बन्धु बान्धवलाई सहयोग गर्न हार्दिक अनुरोध गर्दछु। सामाजिक रीतिरिवाज अनुसार जुठो वा सुतकले नछोएको समयमा शुभ साइत जुराई हरेक 3 वर्षको अन्तरालमा मङ्सिर महिनाको पूर्णिमाको दिनमा देवाली गर्ने चलन छ। कुल पूजाको अघिल्लो दिनको बिहान प्रत्येक घर धुरीबाट कम्तीमा एकजनाका दरले दाजुभाइहरू गौरोमा भेला भई देवालयको सरसफाइ गर्ने, गौरो बार्ने, पूजा मण्डप तयार गर्ने, पानी तथा अन्य आवश्यक कुरोको व्यवस्था गर्ने जस्ता कार्यहरू गरिन्छ। तत्पश्चात घरमा गई मूल व्यक्तिले नुहाई धुवाई गरी एक छाके सात्विक भोजन अर्थात् हविष्य ग्रहण गर्दछन्। सोही समयदेखि मेढोलाई समेत चोखो खाना दिने चलन छ। कुल र पितृलाई आह्वान गर्ने कोठामा गाईको गोबर र चोखो माटोले लिपपोत गरी जौ, कुश, तिल, सुन र पानी अर्थात् पञ्चतत्व मिलाएर बनाइएको तिलानी पानीले अभिषेक गरी चोख्याइन्छ। सो तिलानी पानीलाई ढोकाको भित्री छेउमा राखिन्छ। एक छाकी बस्ने व्यक्ति कतै बाहिर गई कोठाभित्र पुनः प्रवेश गर्नु परेमा सोही जलले आचमन गरी प्रवेश गर्ने गरिन्छ। उनलाई आह्वान गर्ने कोठामा एक छाकी बस्ने बाहेक अन्य सबैको प्रवेशलाई वर्जित मानिन्छ। कुल पूजाको बिहान स्नान गरी शुद्ध सेतो वस्त्र अर्थात् धोती गन्जी धारण गरी कुलको सम्झनामा धूप बत्ती प्रयोग गरी सेतो ध्वजा बाँधिन्छ। मस्तको 12 गणको सम्झना गर्दै उनीहरूको लागि रातो ध्वजा बाँधिन्छ। चोखो पानीले मेढोलाई सफा बनाई तिलानी पानीले संकल्प लिएर मेढो पर्साउने काम गरिन्छ। मेढो पर्सिएपछि रातो टिका र फुलमाला लगाई गौरोमा लैजान तयार गरिन्छ। पूजा सामग्रीको साथमा रातो र सेतो ध्वजा, रातो र पहेँलो टिका, 1 माना चामल, 1 माना दुध, 1 माना चामलको पिठो, गच्छे अनुसार शुद्ध गाई वा भैँसीको घिउ र फुलहरू लगिन्छ। मण्डप पूजामा खटिएका बन्धु र अन्य दाजुभाइले
तोकिएको साइटमा गादीगरबाट शङ्ख घण्ट र बाजा गाजा सहित कुलदेवतालाई ससम्मान गौरवमा भित्राइन्छ। हालको अवस्थामा कुलदेवतालाई गादीगरबाट गौरवमा मन्दिर बनाई स्थानान्तरण गरेकोले बाजा गाजा सहित पूजा मण्डपमा लैजान उपयुक्त हुने देखिन्छ। पूजा मण्डपलाई दुई भागमा विभाजन गरिएको हुन्छ। मूल भागमा सात्विक पूजा गरिन्छ। मूल पुजारीले तोकिएको साइतमा कुलदेवताको नाममा सम्पूर्ण खप्तडी बस्नेतको तर्फबाट संकल्प लिँदै आफ्ना सम्पूर्ण पूर्वज र पितृहरूलाई आह्वान गरी धूप दीप गर्दै पूजाको श्री गणेश गरिन्छ। मष्टको बाह्र रूप हुने विश्वास रहेकोले बाह्रौँवटा छुट्टा छुट्टै प्रतिमा र गोबर वा चोको माटोको सासाना पाला बनाई लावा दुध सेतो ध्वजा पहेँलो टीका र फूल आदिले पूजा गरिन्छ। शिवसँग सदैव साथ रहने शिवगणको समेत सम्मानार्थ बाह्रवटा प्रतिमा र गोबर वा चोको माटोको ससाना पाला बनाई बाह्र मष्टको नजिक स्थापना गरिन्छ। शिवगणलाई लावा रातो ध्वजा रातो टीका र राते फूल आदिले पूजा गरिन्छ। रुद्री पूजा सम्पन्न भए पश्चात सम्पूर्ण शिवगणलाई अतिथिको रूपमा भोजमा सरिक हुन आह्वान गरिन्छ। प्रसादको लागि मूल मेढोको बलि दिन तयार गरिन्छ। बलि दिनु पूर्व मेढोलाई तिलानी पानीले पर्सिने र हर्ष बढाईको बाजा बजाई भैरव भूत प्रेत भिनी पिशाच आदिको सम्मान गर्ने चलन रहेको छ। मूल मेढो बाहेक अन्य मेढोहरूको बलि चढाउने भएमा वंशको ज्येष्ठताको रोल क्रम अनुसार क्रमिक रूपमा बलि चढाइन्छ। मूल मेढोलाई प्रसादको रूपमा वितरण गर्न गौरवमा नै तयार गरिन्छ। भाकल वा पुत्र बनाईको हकमा मुटु कलेजो निकाली मूल मेढोको प्रसादमा सामेल गरिन्छ। प्रत्येक घरधुरीबाट ल्याएको पूजा सामग्रीको प्रयोग गरी पायस र पुवा पकाइन्छ। पायस र पुवा मष्टलाई अर्पण गरिन्छ। मासुको परिकार शिवगणलाई अर्पण गरी उपस्थित सम्पूर्ण बन्धुहरूले प्रसाद ग्रहण गर्ने गर्दछन्। पूजाको पवित्र टीका र प्रसाद घरका अन्य सदस्यहरूलाई समेत लगेर खुवाउने चलन रहेको छ। पूजाको बोकालाई नखुल्याई पोल्ने चलन छ। मासुको प्रसाद मष्ट र पितृलाई आह्वान गरेको कोठाभित्र लैजान वर्जित छ। तसर्थ सम्पूर्ण खप्तडी बस्नेतहरूले घरभित्र नलैजाने चलन चलाएका छन्। घरको बाहिर तयार गरिएको प्रसाद चेलीबेटी ज्वाइँ चेला नातेदार छरछिमेकी र मान्यवरहरूलाई निम्ता गरी खुवाउने चलन छ। खप्तडी बस्नेतको वंशावली र कुल पूजा विधि खोजको विषय रहेको छ। कतिपय कुराहरू विज्ञानसम्मत रहेका छन् भने कतिपय कुराहरू धार्मिकता र आध्यात्मिकतासँग जोडिएका छन्। कतिपय कुराहरू अझै रहस्यकै विषय रहेका छन्। लिपिबद्ध नभएको कारण कतिपय कुराहरू कथाको रूपमा हस्तान्तरण हुँदा वाचक र श्रोताको व्यक्तिगत क्षमताका आधारमा वास्तविक तथ्य र सत्यमा केही फरक पर्दै गएको हुन सक्दछ। जे होस्, सत्य तथ्यहरू पछि उजागर हुँदै जाने नै छन्। नेपालभरि फैलिएर रहेका भोटु वीर सिंह बस्नेतका सन्तानहरूलाई कुलवंशको बारेमा आफूले जानेको बुझेको वा सुनेको कुराहरू एक आपसमा आदान प्रदान गरी अझै रहस्यको गर्भमा लुकेका सत्य तथ्यहरू बाहिर ल्याई लिपिबद्ध गर्न अनुरोध गर्दछु। हाल नेपालभरि रहेका सम्पूर्ण खप्तडी बस्नेतहरूले एकै समय र एकै स्थलमा कुल पूजा सम्पन्न गर्न सम्भव छैन। तैपनि आपसी समन्वय र सरसल्लाह गरी पूजा विधि र संकल्प लिने समय एकै बनाएमा कुल देवता शिवगण र पितृगणहरूले हाम्रो भावनात्मक एकतामा गर्व गर्दै निश्चिन्त भावले आफ्ना सन्तानहरूलाई आशीर्वाद दिनका साथ संरक्षण प्रदान गर्नेछन्। शिवगण र पितृगणले हामी सबैको रक्षा गरून्। सबै खप्तडी बस्नेतको जय होस्। महिष दाय नमो नमः।